नमस्कार विद्यार्थी भाइ बहिनीहरू, नगर शिक्षा कार्यक्रम अन्तर्गत देवाही गनाई नगरपालिका र माधव नारायण नगरपालिकाको सहकार्यमा सञ्चालित रेडियो पाठशाला कार्यक्रममा तपाईहरूलाई स्वागत छ। यो कार्यक्रम तपाईहरू रेडियो सङ्गम 105.5 मेगाहर्ज र फेसबुकबाट पनि तपाईहरू भिडियो हेर्न सक्नुहुनेछ। आज म कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूको लागि अनिवार्य गणितको पाठ 3 कमिसन र कर पाठ लिएर उपस्थित भइसकेको छु। भाइ बहिनीहरू, आउनुहोस् त आजको पाठलाई सुरु गरौँ। आज पाठ 3 कमिसन र कर। कमिसन एंड टैक्स। कमिसन र कर हामी सुरुमा यो कमिसनको बारेमा यही छलफलहरू गरौँ। कमिसन के हो त? हुन त यो कमिसन निकाल्नको लागि या कमिसनको केही कुराहरू हामीलाई पत्ता लगाउनु छ भने हामीले प्रतिशतको बारेमा पनि जान्नु जरुरी हुन्छ। त प्रतिशत हामीले पढिसकेका छौँ। यतिको यति % कति हुन्छ भनेर सबैलाई निकाल्न आउँछ नै है। किनभने त्यो तल्लो क्लासमा पनि अब जस्तो कि 500 को 25% कति हुन्छ भनेर त सहिलोसँग निकाल्न सक्नुहुन्छ तपाईहरू। यसैले यो कमिसन के हो त बुझौँ। अब एउटा साहु, मानौ सरोज साहुजीलाई एफएम सञ्चालन गर्नको लागि पैसाको खाँचो पर्यो है। उहाँसँग पैसा त्यो कमै थियो भनेर पुगिरहेको थिएन भन्ने उहाँले विचार गर्नुभयो कि मसँग 2टा ट्र्याक्टर छ, बरु त्यो ट्र्याक्टरलाई बेचेर पैसा त्यसबाट त्यो जुनाउँछ, त्यसैबाट त्यो एफएम सञ्चालन गर्छु। अब उहाँलाई त्यो कोसँग बेच्ने हैन, कोसँग बेच्न जाने त? अब उहाँसँग त्यो फुर्सद पनि त्यति थिएन। अनि उहाँले अर्को व्यक्तिलाई त्यो भन्नुभयो कि हैन, मेरो ट्र्याक्टर बिक्री गर्नु छ, तपाईँ बिक्री गराइदिनुहोस् है। अनि एकजनालाई अब गोपालजीलाई त्यो आवश्यक थियो। अब उहाँले कसलाई भन्नुभयो? त्यो एमएल पटेलजीलाई भन्नुभयो है। सरोजजीले एमएल पटेलजीलाई भन्नुभयो कि तपाईँ मेरो ट्र्याक्टर बिक्री गराइदिनुहोस् है। अनि गोपालजीलाई आवश्यकता थियो ट्र्याक्टरको, उहाँलाई जरुरी थियो, ट्र्याक्टरको खाँचो थियो। अनि एमएल पटेलजीले त्यो गोपालजीलाई गएर भन्नुभयो कि तपाईँ सरोजजीको ट्र्याक्टर लिइदिनुहोस् है। उहाँलाई खाँचो छ पैसाको, उहाँलाई एफएम सञ्चालन गर्नु छ है। त्यहाँ हामी के रहेछौँ? 3 जना व्यक्ति, एउटा बिक्री गर्ने व्यक्ति है, बिक्रीकर्ता भनौँ, र अर्को खरिदकर्ता त्यहाँ छ। अनि तेस्रो व्यक्ति पनि त्यसमा इन्भल्भ छ है। त्यो तेस्रो व्यक्ति जुन पर्यो एमएल पटेल, तेस्रो व्यक्तिसँग पर्नुभयो। गोपालजी त्यो खरिदकर्ता पर्नुभयो। अनि बिक्रीकर्ता यहाँ सरोजी हुनुभयो हैन। त अब एमएल पटेलजीलाई हामी के भन्छौँ त? एजेन्ट है, जसले बिक्री गराउँछ अनि केही पैसा त्यसबाट उले
अब बिक्री गराएर तपाईँ पैसा लिन्छ नै हैन। त अब एजेन्टको काम त्यही हो, या त उसले खरिदकर्ताबाट पनि लिन सक्छ या बिक्रीकर्ताबाट पनि लिन सक्छ। अब बिक्री गरायो अब जतिमा बिक्री हुन्छ त्यसको केही पर्सेन्ट है, केही प्रतिशत उसले रकम त्यसबाट उसले लिन्छ। अनि त्यही रकम नै के हो त कमिसन हो है। कमिसन त्यही हो। कमिसन हामीले बुझिसक्यौं हैन कि बिक्री एजेन्टले बिक्री रकमको केही प्रतिशत जुन आफूले लिने गर्छ त्यही रकम नै के हो त कमिसन हो है। अब कमिसनको रकम जहिले पनि हामी बिक्री मूल्यबाट, त्यो बिक्री मूल्यबाट निकाल्ने गर्छौं। र केही यसमा यो जान्नुपर्ने कुराहरू, कमिसनको रकम बराबर बिक्री मूल्यको निश्चित कमिसन प्रतिशत, यो हामीले ध्यान राख्नुपर्छ। किनभने कमिसन प्रतिशत यहाँ 5%, 10% जति हुन्छ त्यो बिक्री मूल्यको 33% निकाल्नुपर्छ अनि त्यो कमिसन रकम आउँछ। अर्को कुरा, कमिसन पछिको मूल्य, कमिसन पछिको मूल्य। अब बिक्री मूल्यबाट जुन कमिसन रकम हुन्छ त्यसलाई घटाएपछि त्यो कमिसन पछिको रकम हुन्छ। बिक्री मूल्य माइनस कमिसन रकम। कमिसन रकम बिक्री मूल्यबाट घटायो भने त्यो के आउँछ त कमिसन पछिको मूल्य आउँछ। अर्को कुरा, कमिसन प्रतिशत। कमिसन प्रतिशत यदि निकाल्नु पर्यो भने, कमिसन प्रतिशत निकाल्नु पर्यो भने हामीले के गर्नुपर्छ त कमिसन रकममा बिक्री मूल्य डिभाइड गर्नुपर्छ, अर्थात् कमिसन रकम बाई बिक्री मूल्य गुणे 100%। यो हाम्रो यो सूत्र है, यसलाई फर्मुला नै भनौं, हाम्रो सूत्र हो। यो सूत्रहरू हामीले यदि जानकारी राख्यौं भने हामीले सजिलैसँग अब कमिसन सम्बन्धी समस्याहरू समाधान गर्न सक्छौं। अब हामीले समस्यातिर अब लागौं। समस्या हामी यहाँबाट यो एक्सरसाइज 3.1 बुकको एक्सरसाइज अर्थात् अभ्यास 3.1 बाट लिएका छौं। यहाँ 3.1 को 1 नम्बरको यो तालिका जुन दिएको छ, यो तालिकाबाट म यहाँ प्रश्न लिन गइरहेको छु। तल दिएको प्रत्येक अवस्थामा कमिसन वापतको रकम र कमिसन पछिको मूल्य पत्ता लगाउनुहोस्। यसमा दुईटा यहाँ निकाल्नु छ, हामीले यो बुझ्नुपर्छ। एउटा कमिसन वापतको रकमको मतलब भयो कमिसन रकम निकाल्नु छ र कमिसन पछिको मूल्य पनि निकाल्नु छ, अर्थात् कमिसन घटाएपछि त्यो कति आउँछ त। यहाँ दुईटा कुरा हामीलाई पत्ता लगाउनु छ। यहाँ दिएको छ क्रम संख्या कमा, विवरण यहाँ दिएको छ घर, जम्मा बिक्री मूल्य दिएको छ रु 80 लाख, कमिसनको दर हो 3% है। 1 नम्बरको क। यसको समाधान
हामी जस्तो कि यहाँ अब दिएको कुरा त उल्लेख गर्नु पर्यो। यहाँ घरको, यहाँ घर छ भने घर हामी लेख्छौँ, अब जे छ त्यो लेख्छौँ। घरको जम्मा बिक्री मूल्य, घरको जम्मा बिक्री मूल्य रु 80 लाख। 80 लाख। हुन त यहाँ लाख यो शब्दमा लेखिदिएको छ लाख, यसलाई हामी संख्याको रूपमा यसलाई लेख्नु पर्यो। 80 लाख भन्नाले अब कतिवटा जिरो एड गर्नुपर्छ? 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख भनेको मतलब 5 वटा जिरो 80 मा थप गर्नु पर्यो। 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख भनेको मतलब यहाँ 80 यो 10 लाखसम्म आउनु पर्यो है। यसकारण यहाँ यो 80 लाख लेख्दाखेरि 5 वटा जिरो लाखमा 5 वटा जिरो, यो 2, 4, 5 वटा जिरो अझै 80 मा थप्नुपर्छ है। अनि यो 80 लाख छ। अब कमिसनको दर कति छ त? कमिसनको दर हो 3%। 3%। हामीलाई निकाल्नु छ कमिसन बापतको कमिसन रकम या कमिसन रकम निकाल्नु छ। र अर्को निकाल्नु छ कमिसन पछिको रकम। यो दुईटा हामीलाई निकाल्नु छ। अब हामीलाई यो कमिसनको दर दिएको छ हैन, जम्मा बिक्री मूल्य पनि दिएको छ। त कमिसन रकम निकाल्दाखेरि हामीले सुरुमा 1 नम्बरको जुन फर्मुला पढ्यौं, कमिसनको रकम बराबर बिक्री मूल्यको त्यो निश्चित कमिसन प्रतिशत है। अनि त बिक्री मूल्य यहाँ कति दिएको छ त? 80 लाख दिएको छ। त 80 लाखको 3% हामी यहाँ निकाल्छौँ। Therefore, कमिसन रकम इक्वल टू रु 80 लाखको 3%। 80 लाखको 3%। 80 लाखको 3%। 80 लाखको 3%। त रु 80 लाख को ठाउँमा गुणाको चिन्ह दिनुपर्छ। अनि 3% भन्नाले हामीले के बुझ्नुपर्छ? 3/100 अर्थात् 3 को मुनि 100, यहाँ 3 को मुनि 100 लेख्नुपर्छ। अनि यो 100 ले यसमा डिभाइड गर्दा दुईटा जिरो क्यान्सल हुन्छ। अनि यहाँ बाँकी रह्यो 80,000 है। 80,000 मा 3 ले हामीले गुणा गर्नुपर्छ। त 80,000 मा 3 ले गुणा गर्दा कति हुन्छ त? 0 0 0 4 वटा जिरो है, 4 वटा जिरो अनि 8 या 24। 2,40,000। 2,40,000। यसको मतलब 80 लाखमा 3%, 80 लाखको 3% हामीले निकाल्दाखेरि कमिसन रकम कति आयो त? 2,40,000। अब 2,40,000 हाम्रो एउटा एन्सर आइसक्यो है। किनभने हामीलाई कमिसन बापतको रकम निकाल्नु थियो। अनि कमिसन बापतको रकम हामीले निकालिसक्यौं। अब निकाल्नु छ कमिसन पछिको रकम। कमिसन पछिको रकम। बिक्री मूल्यबाट
बिक्री मूल्य माइनस कमिसन रकम। बिक्री मूल्यबाट कमिसन रकमलाई के गर्नुपर्छ त घटाउनुपर्छ। त यो 80 लाख हाम्रो 80 लाखबाट 2,40,000 2,40,000 यो घटाउँदा अब कति हुन्छ? यसलाई घटाउनु पर्यो। जीरो जीरोबाट 0 घट्यो 0, यसरी घटाउँदै गर्नु है। कति आयो भाइ बहिनीहरू? $77,60,000 60,000 40,000 मेरो 1 भयो। 77 आ 2 79 80 80 है 80 लाख भयो। 77,60,000। यही हाम्रो एन्सर। यो दुईटा एन्सरहरू भयो, एउटा 2,40,000 र अर्को 77,60,000। अब एवं प्रकारले हामी यो 1 नम्बरको ख ग घ यो सबै यही तरिकाले हामी गर्न सक्छौं। अब अर्को क्वेशन यहाँ म लिइरहेको छु। 2 को ख नम्बर, 2 को ख नम्बरको क्वेशन म यहाँ लिइरहेको छु। दुई को खमा प्रश्न यस प्रकार छ। एउटा कागज उद्योगमा काम गर्ने बजार प्रतिनिधिको मासिक तलब रु 15,000 छ। उनले 1 महिनामा रु 30 लाख भन्दा माथिको कागज बिक्री गरेमा 2% कमिसन पाउँछ। यदि कुनै महिनामा रु 48 लाखको कागज बिक्री भएछ भने उनको सो महिनाको आम्दानी कति हुन्छ र अर्को महिनामा उनको आम्दानी रु 59,000 हुन कति रकमको कागज बिक्री हुनु पर्छ पत्ता लगाउनुहोस् है। यसमा यो पनि 2 पार्टमा छ है। हामीलाई यहाँ 2टा एन्सर निकाल्नु पर्छ। पहिलो पार्टमा के छ पहिला त्यो हामीले गरौँ। पहिलो पार्टमा के छ कि बजार प्रतिनिधिको मासिक तलब यहाँ दिएका कुराहरू उल्लेख गरौँ। नम्बर 2 को ख बजार प्रतिनिधिको मासिक तलब। मासिक भन्नाले हामीले महिनाको बुझ्नुपर्छ है। मासिक महिनालाई भनिन्छ। मासिक तलब रु 15,000 15 मा 3वटा जिरो है। 3वटा जिरो थप्नुपर्छ। 15,000। अब
30 लाख भन्दा माथिको कागज बिक्री गरेमा उसलाई 2% कमिसन पाउँछ। यहाँ कागज जम्मा कतिको बिक्री भएछ त रु 48 लाखको कागज बिक्री भयो। त यहाँ बिक्री कतिको भयो त्यो हामीले जान्नु पर्यो। यहाँ जम्मा मासिक बिक्री रकम, मासिक बिक्री रकम, मासिक बिक्री रकम 48 रु 48 लाख, 48 लाख, 48 लाख भन्नाले 5 वटा 0, 1 2 3 4 5, एकाइ दाइ 11,000 10,00,000 10,00,000 48 लाख। 48 मा 5 वटा 0 थप्नु पर्यो किनभने यहाँ लाख शब्दमा दिएको छ। यसैले यसलाई त्यो हामीले अक्षरमा लेखेको हुँदै अङ्कमा जानु पर्यो, अङ्कमा यहाँ लेख्नु पर्यो। अब कमिसनको दर, कमिसनको दर कति छ त 2%। अब यसमा भनिरहेको छ 30 लाख भन्दा माथिको कागजमा 2% कमिसन पाउँछ। त 30 लाख भन्दा माथि भन्नुको मतलब अब के भयो त यहाँ त 48 लाख बिक्री भएछ। त 30 लाखसम्म त उसले पाउँदैन, 30 लाख भन्दा माथिकोमा पाउँछ हैन। यसैले यहाँ कमिसन दिनुपर्ने है, कमिसन दिनुपर्ने बिक्री रकम हामीले यहाँ निकाल्नु पर्यो। कमिसन दिनु पर्ने बिक्री रकम, कमिसन दिनुपर्ने बिक्री रकम। त यो 48 लाखबाट 30 लाखलाई हामीले माइनस गर्नुपर्छ। रु 48 लाख माइनस 30 लाख, 30 लाख, 30 लाख घटाइदिँदाखेरि कति बाँकी रहन्छ त 18 30 18 48 हुन्छ हैन। 18 लाख, 18 लाख, 18 लाखमा अब उसले कमिसन पाउँछ किनभने 30 लाख भन्दा माथिको बिक्री यहाँ भनिरहेको छ। यसैले 18 लाखमा उसले कमिसन पाउने हो। त अब कमिसन वापतको रकम कति? कमिसन वापतको रकम रु 18 लाख को 2%, किनभने यहाँ 2% कमिसनको दर हो 2%। त 18 लाख गुणे को ठाउँमा गुणाएपछि 2% त 2/100 लेख्ने यहाँ। अब दुईटा जिरोले दुईटा जिरो क्यान्सल हुन्छ। अब यसले मल्टिप्लाई गराउँदाखेरि यहाँ भयो 18,000, 18,000 मा 2 ले गुणा गर्नु पर्यो। 18 दुना 36 अनि 3 वटा जिरो आयो यसमा 36,000 36,000 उसको कमिसन वापतको रकम भयो। अब यहाँ प्रश्न के छ कि उनको 100 महिनाको आम्दानी कति हुन्छ। अब कमिसन उसले 36,000 पायो, उसको मासिक तलब छ 15,000। त अब यो कमिसन सहित को उसको तलब, मासिक तलब, कमिसन सहित उनको मासिक तलब इक्वल टू रु
15,000 उसको मासिक तलब हो। अब कमिसन यहाँ 36,000 उसले कमिसन पायो। अब पुरै मिलाएर जोड्दाखेरि कति भइहाल्छ त? 6, 5, 11, 3वटा 0 आउँछ यता। 6, 5, 11, 3, 1, 4, 4, 1, 5, 51,000। अर्थात् कमिसन सहित उनको मासिक तलब कति हुन्छ त? 51,000। यो 51,000 हाम्रो पहिलो पार्टको एन्सर भयो। पहिलो पार्टमा हामीलाई ए निकाल्नु थियो। अब अर्को यसको दोस्रो पार्ट छ। अर्को महिनामा उनको आम्दानी रु 59,000 हुन कति रकमको कागज बिक्री हुनुपर्छ? त अब यसलाई हामीले मेट्नुपर्ने हुन्छ। यसलाई मेटौं। अब दोस्रो पार्टको लागि फेरि हामीले यहाँ राखौं। फेरि मासिक तलब उसको कति छ? मासिक तलब रु 15,000। तर उसको अर्को महिनाको आम्दानी आम्दानी 59,000। अब 59,000 जुन हो यो उसको कमिसन सहित जोडेर, किनभने 15,000 त उसको तलबै हो, कमिसन सहितको यो 59,000 उसले अर्को महिनामा पाउँछ। यसको मतलब हामीले यसबाट यो 15,000 घटाइदिँदाखेरि कमिसन रकम निकाल्न सक्छौं। कमिसन रकमले कति पायो त त्यो महिनामा? अर्को महिनाको कमिसन रकम इक्वल टू रु 59,000 माइनस रु 15,000। यो घटाउँदाखेरि कति हुन्छ त? 0, 0, 0, 9 बाट 5 घट्यो 4 अनि 5 बाट 1 घट्यो 4, 44,000। यो कमिसन रकम भयो उसको अर्को महिनाको कमिसन रकम। अर्थात् उसले अर्को महिनामा कमिसन रकम यति पायो। कमिसनको दर हामीलाई थाहा छ। कमिसनको दर 2% छ। अब हामीलाई निकाल्नु छ कि त्यो महिनामा अर्को महिनामा कतिको जम्मा बिक्री भएको थियो त है। त अब यो कमिसन दिनुपर्ने बिक्री रकम मानौ, कमिसन दिनुपर्ने, यो दिनुपर्ने मैले निकालिरहेको छु यहाँ लेखिरहेको छु। मानौ कमिसन दिनुपर्ने बिक्री रकम मानौ X रुपैयाँ है। मानौ रु X मानौ। यसको मतलब के कमिसन जुन हो यो 2% निकाल्दाखेरि यो 44,000 रुपैयाँ X को 2% निकाल्दा 44,000 को बराबर हुन्छ। रु X को 2% इक्वल टू 44, X को 2% इक्वल टू 44,000। अर्थात X into 2/100 equal to 44,000। अर्थात
अब यसलाई क्रस गुणा गराइदिँदाखेरि 2x इक्वल टु 4400 अर्थात् 44,000 इन्टु 100 भइहाल्छ अनि 2x रहिहाल्छ यतापट्टि। अनि x को भ्यालु जब हामी निकाल्छौँ त 2 ले यसमा मल्टिप्लाई डिभाइड भइहाल्छ। 44,000 इन्टु 100 को मुनि 2। अब कति भयो त यो गुणा गर्दाखेरि कति आयो? 50 दुना 100, यो 50 ले हामी काट्न सक्छौँ, 2 क्यान्सल भयो। अब यतापट्टि 44,000 छ, 44,000 मा 50 ले गुणा गराउनु पर्छ। 44,000 मा 50 ले गुणा गराउँदा कति हुन्छ? त यहाँ 4 वटा 0 आउँछ अनि फेरि 5 चौको 20, 5 चौको 20, 2 22 अर्थात् यहाँ कति आयो त? 22 लाख है। अर्थात् कमिसन दिनुपर्ने बिक्री रकम कति भयो त? 22 लाख। तर यहाँ यो जुन रकम हो यो 30 लाख बाहेक छ, किनभने 30 लाख भन्दा माथिमा 2% कमिसन छ। अनि त जम्मा बिक्री कति भयो त? अत जम्मा बिक्री रकम बराबर यो 22 लाख मा हामीले 30 लाख एड गर्नुपर्छ। 22 लाख 22 लाख प्लस 30 लाख 30 लाख 22 लाख प्लस 30 लाख इक्वल टू कति भयो त? 30, 20, 50, 2 52 लाख 52 लाख। अर्थात् जम्मा बिक्री रकम अर्को महिनाको जम्मा बिक्री रकम 52 लाख हो। यो 52 लाख मा उले बिक्री गर्यो अनि 52 लाख मा 30 लाख माइनस गर्दा 22 लाख आउँछ। 22 लाख को 2% निकाल्दा यो 44,000 हाम्रो कमिसन रकम आउँछ। अनि 44,000 15,000 मा जोड्दाखेरि उसको मासिक तलब 59,000 हाम्रो पुग्छ है। अनि यसरी चाहिँ हामी यसलाई समाधान गर्न सक्छौं। यो हाम्रो एन्सर भयो है। एक्सरसाइज 3.1 को 2 को कति नम्बर थियो? 2 को ख नम्बर 52,51,000 ठीक छ। अब अर्को क्वेशन म यहाँ लिन गइरहेको छु। अर्को क्वेशन 3.1 कै हो यो। 3 को क नंबर 3 को क नंबर एउटा पुस्तक पसलमा कार्यरत कर्मचारीको मासिक तलब रु 13,000 छ। उनले जम्मा बिक्री रकमको केही प्रतिशत कमिसन पाउँछ। यदि महिनामा रु 10 लाख को बिक्री भएछ र उनले जम्मा रु 28,000 आम्दानी गरेछन् भने कमिसनको दर कति हुन्छ? अब यहाँ कमिसन पर्सेन्ट हामीलाई निकाल्नु छ। कमिसन पर्सेन्ट कति हुन्छ त? त्यो निकाल्नु छ। अब हामीलाई के इन्फर्मेसन दिएको छ त? यसमा दिएका कुराहरू कर्मचारीको मासिक तलब
मासिक तलब रु 13,000 मासिक तलब रु 13,000। अनि बिक्री रकम उसको कति छ यो महिनामा 10 लाख। जम्मा बिक्री रकम रु 10 लाख। अनि उसको जम्मा आम्दानी कर्मचारीको जम्मा आम्दानी भन्नाले जम्मा मासिक आम्दानी उसको हामीले बुझ्नुपर्छ कमिसन सहित हो। जम्मा आम्दानी 28,000। अब जम्मा आम्दानी हामीले थाहा छ, मासिक तलब पनि थाहा छ भने कमिसन रकम त हामी निकाल्न सक्छौं नि त, किनभने यो कर्मचारीको जम्मा आम्दानीमा नै कमिसन रकम आएको छ। त यो तलबलाई घटाइदिँदाखेरि कमिसन रकम हाम्रो निस्कन्छ। त कमिसन रकम कति त? कमिसन रकम इक्वल टु यो 28,000 माइनस 13,000 अनि यो घटाउँदा कति त? 15,000 15 13 28 15,000 उसको कमिसन रकम आयो। अब हामीलाई फर्मुला थाहा छ, कमिसनको दर निकाल्नु छ। कमिसनको दर यो हामीलाई निकाल्नु छ। फर्मुला हामी अप्लाई गर्न सक्छौं सूत्रबाट। कमिसनको दर इक्वल टु कमिसन रकम को मुनि अर्थात कमिसन रकम बटे जम्मा बिक्री रकम अर्थात बिक्री रकम जम्मा बिक्री रकम गुणे 100%। यो हाम्रो कमिसनको दर निकाल्ने यो फर्मुला हो। किनभने कमिसन प्रतिशतको फर्मुला मैले अघि नै त्यो बताइसकेको छु। कमिसन प्रतिशत इक्वल टु कमिसन रकम बटे बिक्री मूल्य गुणे 100% 100% है। अब कमिसन रकम हामीले निकालिसकेका छौँ यहाँ 15,000। त कमिसन रकमको ठाउँमा हामीले यहाँ राख्ने हो 15,000 बटे तत्मुनि यसको बिक्री रकम कति छ? 10 लाख 10 लाख गुणे यहाँ 100%। अब यो दुईटा जिरो काट्न सकिन्छ। यस्तै तीनवटा जिरोले यहाँ तीनवटा जिरो हामी काट्न सक्छौं। अब डिभाइड गर्दाखेरि 15 मा 10 ले डिभाइड गर्दाखेरि कति आउँछ त? 1.5%। 1.5% हाम्रो एन्सर हाम्रो हुन्छ 1.5%। 1.5% हाम्रो एन्सर अर्थात कमिसन दर जुन छ, कमिसन प्रतिशत जुन हो 1.5% यसको एन्सर। अब अर्को प्रश्न।
4 नम्बरबाट म अर्को लिइरहेको छु प्रश्न। 4 नम्बरबाट भाइ बहिनीहरू, यो 4 नम्बरमा प्रश्न यस प्रकार छ। एउटा कम्पनीले एजेन्टहरूलाई निम्न दरका हिसाबले कमिसन दिन्छ। अब यहाँ कमिसन यस प्रकार यहाँ लेखेको छ, रु 15 लाखसम्मको बिक्रीमा 0.5%, अर्थात् 15 लाख बिक्री गर्यो भने उसले कमिसन कति पाउँछ त? एजेन्टले 0.5%। रु 15 लाखदेखि रु 25 लाखसम्मको बिक्रीमा 1%, रु 25 लाखदेखि 40 लाखसम्मको बिक्रीमा 1.5%, रु 40 लाखभन्दा माथिको बिक्रीमा 2%। हुन त यो कमिसनको दरहरू, यो फरक फरक दरहरू यहाँ लेखेको छ। अब तल छ उक्त कमिसन दर, यो माथि जुन उल्लेखित यो कमिसन दरहरू छ, यो दरहरूको प्रयोग गरेर तल दिएको बिक्री रकमबाट है, उक्त कमिसन दर प्रयोग गरी तल दिएको बिक्री रकमबाट प्राप्त हुने कमिसन रकम पत्ता लगाउनुहोस्। अब यहाँ तल दिएको छ क ख ग घ, यहाँ चारवटा यहाँ हिसाब छ। यो चारवटामा पहिलो हिसाब हो 12 लाख रुपैयाँ बिक्री रकम दिएको छ। 12 लाख, 12 लाखको यदि बिक्री हुन्छ भने कति कमिसन पाउँछ त? अब क नम्बरको हिसाब म यहाँ समाधान गर्न गइरहेको छु। क नम्बरमा छ रु 12 लाख, बिक्री रकम छ यहाँ रु 12 लाख। 12 लाख यो अक्षरमा लेखेको छ, अक्षर अंक दुईटीमा छ। यो पुरैलाई हामी अंकमा यसलाई लेख्छौं। 12 लाख, 5वटा जिरो हामीले एड गर्नुपर्ने हुन्छ यसमा। 12 मा 5वटा जिरो एड गर्यो भने यो लाख 12 लाख भइहाल्छ। किनभने यसलाई 1 10 100 1000 10 लाख 10 लाख यसरी गर्दाखेरि यो 12 लाख हुन्छ। अब 12 लाख हामीले यो लेखिसक्यौं। अब हामीले कमिसनको दर कति त? अब यसमा कुन दर लागु हुन्छ? यहाँ चारवटा दर दिएको छ, 1 2 3 4, कुनमा पर्छ त यो? यसमा लेखेको छ रु 15 लाखसम्मको बिक्रीमा 0.5%। त यहाँ हामी यहाँ मिलाउने हो अब कि यहाँ त 12 लाख मात्रै छ। हुन त 15 लाखसम्म बिक्री गर्यो भने 15 लाखसम्म 0.5% त्यो कमिसन पाउँछ। यसकारण यहाँ जुन छ यो 15 लाख भन्दा यो 12 लाख यसको मुनि नै हो। यसको मतलब यहाँ कमिसनको यो दर जुन हो यो कति हुन्छ त? 0.5। यहाँ हामी लेखिदिनु पर्छ रु 15 प्रश्न अनुसार है, प्रश्न अनुसार 15 रु 15 लाखसम्म को बिक्रीमा 0.5% कमिसन दिन्छ है। यहाँ प्रश्न अनुसार यो दिएको छ। यसको मतलब यो कमिसनको दर जुन हो यसको कति पर्यो त? 0.5 पर्यो। यसकारण कमिसन रकम कति त? कमिसन रकम इक्वल टु रु 12 लाखको 0.5% हामीले यो निकाल्नुपर्छ। त 12 लाखको 0.5%, 12 लाख
12 लाख गुणे 0.5 मुनि 100। किनभने यहाँ पर्सेन्ट छ, पर्सेन्टलाई हामीले भिन्नमा लेख्दाखेरि जति पर्सेन्टलाई हामी घरमा 100 लेख्छौँ, त्यसकारण 0.5/100। अब यो दुईटा जिरोले दुईटा जिरो क्यान्सल भयो। अब यसलाई हामीले गुणा गराउनु पर्ने हुन्छ। यहाँ बाँकी रह्यो हाम्रो 12,000। 12,000 मा 0.5 ले मल्टिप्लाई गराउँ है, कति हुन्छ भाइ बहिनीहरू? यसलाई मल्टिप्लाई गराउँदै गरौँ, कति हुन्छ? कति हुन्छ? 6,000 है, 6,000। 6,000 कमिसन रकम यो हुन्छ। अब यसैको अर्को एउटा हिसाब म यहाँ लिन गइरहेको छु। हुन त यो 15 लाखसम्म थियो 0.5। अब योभन्दा बढी रकमको अब कसरी निकाल्ने त? अब यो ग नम्बरको हिसाब म यहाँ यसको समाधान गर्न गइरहेको छु। ग नम्बरको प्रश्नको यसमा छ बिक्री रकम 38 लाख। 38 लाख ग नम्बर 4 को ग 38 लाख। 38 लाख 38 लाख 38 लाख। अनि अब यो 38 लाख जुन हो, अब 38 लाखमा कति कमिसन त, कति पर्सेन्ट कमिसन पाउँछ त एजेन्टले? अब 38 लाख छ यहाँ, त यहाँ 15 लाखसम्म 0.5% छ, 0.5% 15 लाखसम्म छ। त हामीले यसमा 15 लाखको पहिला 0.5% को कमिसन हामी यहाँ निकाल्छौँ। 15 लाखमा 0.5% कमिसन लाग्ने बिक्री रकम इक्वल टू 15 लाख। 15 लाखमा 0.5% कमिसन पाउँछ। त कमिसन रकम कति त? कमिसन रकम इक्वल टू रु 15 लाख को 0.5%। 15 लाख गुने 0.5/100। यो दुईटा जिरोले दुईटा जिरो क्यान्सल। अब यसलाई हामीले गुणा गराउनु पर्ने हुन्छ। गुणा गराउँदा कति हुन्छ त? भाइ बहिनीहरू यसलाई गुणा गर्दै गरौँ। 15,000 यो भर्खर गुणा गरेको नै हो है, हैन त्यो बा गुणे 0.5%
1.5। यहाँ गुणा गराउँदा कति आउँछ त 7,500। 7,500 15,000 मा 0.5 ले गुणा गर्यो भने 7,500 आउँछ। अब अर्को 15 लाख को हामीले यो 38 लाखबाट 15 लाख को कमिसन निकालिसक्यौं। अब यहाँ कमिसनको दर कति छ? 15 लाख देखि 25 लाख सम्मको बिक्रीमा 1% कमिसन। यसको मतलब 1% कमिसन 1% कमिसन 1% कमिसन लाग्ने बिक्री रकम इक्वल टू 25 लाख माइनस यहाँ कति छ 15 देखि 25 लाख माइनस 15 लाख 15 लाख त यो भयो हाम्रो 10 लाख। 25 लाखबाट 15 लाख घटाउँदा 10 लाख अर्थात 1% कमिसन लाग्ने जुन रकम हो बिक्री रकम त्यो हो 10 लाख। 10 लाख 15 10 25 लाखबाट 15 लाख घटायो भने 10 लाख। अब 1% यसमा छ त कमिसन रकम कति भयो त? कमिसन रकम इक्वल टू रु 10 लाख को 1%। रु 10 लाख को भन्नाले यहाँ गुणा 1/100। दुईटा जिरोले दुईटा जिरो कट्यो। यहाँ हाम्रो कति आयो त 10,000 यो 1% कमिसनबाट 10,000 कमिसन आयो। अब बाँकी रकम कति रह्यो त 15 10 25 सम्म हामीले निकालिसक्यौं। अब बाँकी कति रह्यो त 38 बाट 25 घटाउँदा किनभने अब छ 25 देखि 40 है त 40 त हाम्रो त्यसमा छैन 40 सम्म छ भने किनभने 40 पूरा छैन 38 छ। यसैले यसलाई घटाउँदाखेरि कति हुन्छ 38 बाट 25 घटाउँदा 3 1 13 है। यो 13 लाख जुन बाँकी रह्यो यो 1.5% कमिसनमा जान्छ है। 1.5% कमिसन लाग्ने रकम बिक्री रकम इक्वल टू 13 लाख 13 लाख। अब जम्मै मिलाएर हाम्रो यो 15 लाख 15 अनि 10 25 13 25 13 38 हाम्रो पुरा हुन्छ। 1.5% कमिसन लाग्ने यो कमिसन रकम कति भयो त अर्थात 3 किसिमको कमिसन रकम यहाँ 38 लाखमा पाउँछ। रु 13 लाख को 1.5% 13 लाख गुणे 1.5/100 ले यो दुईटा जिरो क्यान्सल। अब यसलाई हामीले मल्टिप्लाई गराउनु पर्यो। मल्टिप्लाई गराउँदा कति हुन्छ त 13,000 गुणे 1.5 19,500 19,500। अब जम्मा कमिसन रकम कति त
जम्मा कमिसन रकम अर्थात् एजेन्टले पाउने जम्मा कमिसन रकम 7500 अर्थात् 7500 प्लस 10,000 प्लस 19,500 यो सबैलाई हामीले अब एड गर्नु पर्यो। एड गर्दा जुन आउँछ त्यही हाम्रो एन्सर हुन्छ। भाइ बहिनीहरू, आजको हाम्रो निर्धारित समय पुरा भएको छ, बिदा लिने बेला भइसक्यो। हस्त आजको लागि हामी बिदा चाहन्छौँ। नमस्कार।